माध्यमिक शिक्षा परीक्षा एसीई को नतिजा सार्वजनिक भएको छ। सार्वजनिक नतिजा अनुसार उच्च जीपीए ल्याउने 9633 जना रहेका छन्। शैक्षिक सत्र 2078 को एसी परीक्षा गत वैशाख 9 गते देखि 20 गते सम्म सञ्चालन गरिएको थियो। यो वर्ष 11615 विद्यालयका 514760 जना विद्यार्थीले परीक्षा दिएका थिए। केही दिनदेखि नउठेको काठमाडौँको फोहोर काठमाडौँ महानगरपालिकाले पुनः उठाउने भएको छ। महानगरपालिकाले बुधबार एक सूचना जारी गर्दै बिहिबार 6 बजेदेखि फोहोर उठाउन सुरु गरिने भएकाले पाइक पर्ने स्थानमा फोहोर सङ्कलन गरेर राख्न अनुरोध गरेको छ। बञ्चरे डाँडासम्म फोहोर लैजाने सडक निर्माणको काम बुधबारसम्म सकिने भएकाले बिहिबारदेखि फोहोर उठाउन सुरु गरिने महानगरपालिकाले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कार्यकर्ताले महँगी विरुद्ध थाल थटाउँदै प्रदर्शन गरेका छन्। काठमाडौँको भिर्कुटी मण्डप र सबै जिल्लाका सदरमुकाममा बुधबार महँगी विरुद्ध थाल थटाउने कार्यक्रम आयोजना गरिएको थियो। भिर्कुटी मण्डपमा राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठनमा आबद्धले प्रदर्शन गरेका थिए। राप्रपाको केन्द्रीय कार्य समिति बैठकले साउनभर राष्ट्रव्यापी विरोध र फदौमा जनसङ्घर्षका कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको छ। काठमाडौँ महानगरपालिकाले दिवंगत ऱ्यापर यम बुद्धको सम्झनामा यम बुद्ध पार्क निर्माण गर्ने भएको छ। चालु आर्थिक वर्ष 2079-80 को वार्षिक बजेट तथा कार्यक्रम सार्वजनिक गर्दै महानगरपालिकाले पार्क बनाउन 1,50,00,000 रुपियाँ बजेट छुट्याइएको जानकारी दिएको छ। महानगरपालिकाले नयाँ पुस्तालाई बिबोइङ र स्केट बोर्डिङमा प्रोत्साहन गर्न सहरभित्र पूर्वाधार सहितको पार्क बनाउने योजना बनाएको छ। पूर्व राजपरिवारले प्रयोगमा ल्याएका 3 सवारी साधन नारायणहिटी दरबार सङ्ग्रहालयमा सर्वसाधारणका लागि प्रदर्शनमा राखिएको छ। नारायणहिटी दरबार सङ्ग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन विकास समितिले बुधबार पूर्व राजा त्रिभुवन र महेन्द्रले प्रयोग गरेका 3 सवारी सर्वसाधारणले हेर्न पाउने गरी खुल्ला गरिएको हो। तिनैवटा गाडीमा भौतिक तथा यान्त्रिक अवस्था जीर्ण रहेकोमा भौतिक मर्मत एवं रङरोकन गरिएको छ। यान्त्रिक अवस्था पनि अझै जीर्ण रहेको बताइएको छ। अघिल्लो दिन 44 अङ्कले घटेको नेप्से साताको चौथो कारोबार दिन बुधबार 23.3 अङ्कले बढेर 2111.99 अङ्कमा पुगेको छ। यसै गरी सेन्सिटिभ इन्डेक्स पनि 4.53 अङ्कले बढेर 402.92 अङ्कमा पुगेको छ। 227 कम्पनीको 50,297 पटकको कारोबारमा 75,08,108 किता सेयर खरिद बिक्री भएको छ, जस कारण कुल कारोबार रकम 3,16,14,55,142 रुपियाँ पुगेको छ। देश आर्थिक सङ्कटमा डुबेपछि देश छाडेर भागेका श्रीलङ्काका तत्कालीन राष्ट्रपति गोटाबाया राजापक्षलाई सिङ्गापुरले थप 14 दिन आफ्नो देशमा बस्न दिने भएको छ। प्रदर्शनकारीले राष्ट्रपति निवास घेरेपछि राजापक्षे भागेका थिए। सुरुमा देशभित्र लुकेर बसेका उनी मालदिप सुझै 14 दिन अघि सिङ्गापुर पुगेका हुन्। सिङ्गापुरले राजापक्षलाई छोटो समयका लागि भिजिट पास दिएको थियो। सिङ्गापुरमै केही अधिकारवादी संस्थाहरूले राजापक्षे विरुद्ध उजुरी पनि गरेका छन्। अर्जेन्टिनी स्टार फुटबलर पाउलो डिबालाले एकै दिनमा सर्वाधिक जर्सी बिक्री भएको क्रिस्टियानो रोनाल्डोको कीर्तिमान तोडेका छन्। रोनाल्डोसँग नै युभेन्टसमा खेलेका डिबाला आफ्नो सम्झौता सकिएपछि अर्को क्लब एएस रोमामा आबद्ध भएका थिए। उनलाई अनुबन्धन गरेर जर्सी सार्वजनिक भएको पहिलो दिन अत्याधिक जर्सी बिक्री भएको जनाइएको छ। प्रारम्भिक गणना अनुसार पहिलो 24 घन्टामा रोमाले विश्वभर 535,000 जर्सी बेचेको छ।